नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी बेसनको सब्जीको रेसिपी लिएर आएका छौं। यो बेसनको सब्जी एकदमै नरम छ र खान पनि एकदमै मिठो छ। तपाईहरु यो रेसिपी अवश्य ट्राई गर्नु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनु होला। भिडियो मन पर्यो भने साथीहरुसँग शेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले लिएका छौं 180 ग्राम चनाको बेसन, साथसाथै हामीले आधा सानो चम्चा जति ज्वानो पनि लिएका छौं। ज्वानोलाई हत्केलामा राखेर एकपटक राम्रोसँगले मलिदिनु होला अनि त्यसपछि मात्रै यसलाई बेसनमा एड गरिदिनु होला। अब हामीले यसमा आधा सानो चम्चा बेसार, त्यसैगरी आधा सानो चम्चा जिरा पाउडर, आधा सानो चम्चा खोर्सानीको पाउडर, आधा सानो चम्चा धनियाको पाउडर, साथसाथै हामीले यसमा आधा सानो चम्चा नुन, त्यसैगरी एक सानो चम्चा जति मसिनो गरी काटेको हरियो खोर्सानी, त्यसैगरी एक ठूलो चम्चा जति मसिनो गरी काटेको प्याज र साथसाथै हामीले यसमा थोरै धनियाको पत्ता पनि एड गरिदिएका छौं। अब हामी यसमा थोरै गरेर पानी हालेर यसलाई मुस्दै जान्छौं। तपाईले यसलाई पिठो मुसे जसरी सारो हुने गरी मुसेर अनि यसलाई पानीमा उमालेर पनि बेसनको सब्जी बनाउन सक्नुहुन्छ। तर त्यसो गर्दा कहिलेकाहीँ बेसनको सब्जी एकदमै सारो हुन जान्छ। तर हामीले देखाएको तरिकाले बनाउनु भयो भने एकदमै नरम खालको बेसनको सब्जी बन्छ। तपाईले देख्न सक्नुहुन्छ ब्याटर लगभग तयार भइसकेको छ। अब हामी ग्रेभीको तयारी गर्छौं। ग्रेभी बनाउनलाई हामीले 2 देखि 3 वटा मिडियम साइजको प्याज प्रयोग गरेका छौं। त्यसैगरी हामीले 3 वटा मिडियम साइजको पाकेको टमाटर प्रयोग गरेका छौं। त्यसैगरी हामीले थोरै अदुवा, लसुन र हरियो खोर्सानी पनि प्रयोग गरेका छौं। यदि चाहिन्छ भने थोरै पानी एड गरिदिनु होला अनि त्यसपछि यसलाई हामीले एकदमै मसिनो हुने गरी पिस्नु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसलाई पिसेर तयार पारिसकेका छौं। अब हामी 4 ठूलो चम्चा दही लिन्छौं र दहीलाई एकदमै राम्रोसँगले फिट्नु पर्ने हुन्छ। अहिले तपाईले दहीलाई राम्रोसँगले फिट्नु भएन भने ग्रेभीमा दही फाट्न सक्छ। अब हामी यो दहीमा सबै मसलाहरू अहिले नै एड गरिदिन्छौं। आधा सानो चम्चा खोर्सानीको धुलो, आधा सानो चम्चा जिरा पाउडर, आधा सानो चम्चा धनियाको पाउडर, आधा सानो चम्चा बेसार अनि आधा सानो चम्चा गरम मसाला। हामीले मसला अहिले नै हालेपछि पछि हामीले मसलाको बारेमा सोच्नु पर्दैन र साथसाथै दही फाट्ने सम्भावना पनि एकदमै कम हुन्छ। अब आउनुस् हामी फटाफट बेसन पकाउन सुरु गरौँ। सबैभन्दा पहिला एउटा प्यानमा 1 चम्चा जति घिउ एड गरिदिनु होला। घिउको सट्टामा तपाईले तेल अथवा बटर पनि प्रयोग गर्न सक्नुहुन्छ। आगोलाई चाहिँ मिडियम हाई हिट राख्नु होला अनि त्यसपछि अघि भर्खरै हामीले तयार पारेको बेसनको ब्याटरलाई प्यानमा एड गरिदिन्छौं र त्यसपछि यो ब्याटरलाई हामीले अमलेट अथवा प्यानकेक जसरी नै पकाउनु पर्ने हुन्छ। यसलाई 1-1.5 मिनेट पाक्न दिनु होला अनि त्यसपछि भिडियोमा देखाएसरी तपाईले यसलाई फोल्ड गर्नुपर्ने हुन्छ। फोल्ड गर्दाखेरि हल्का थिचिदिनु होला ताकि यो नखुलोस्। हामीले यसलाई काटेर झोलमा हालेर अनि बेसनको तरकारी पकाउँछौं। त्यसैले पनि यसलाई राम्रोसँगले बन्द गर्नु होला। म तपाईहरुलाई अर्को पनि बेसनको प्यानकेक बनाएर देखाउँछु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ 1 डाडु जति ब्याटर एड गर्नु होला अनि यसलाई अमलेट जसरी नै पकाउनु पर्ने हुन्छ। वास्तवमा यो बेसनको अमलेटमा एकदम धेरै स्वाद छ। यसमा नुन, खोर्सानी, प्याज सबै कुरा भएकोले गर्दा यो खाना एकदमै स्वादिलो छ। तपाईले यसलाई नास्ताको रूपमा सर्भ गर्न सक्नुहुन्छ र यदि उब्रियो भने झोल हालेर तरकारी पनि बनाउन सक्नुहुन्छ। अब आउनुस् हामी फटाफट बेसनको तरकारीको लागि ग्रेभी बनाएर तयार पार्छौं। 2 चम्चा तेलमा 2 वटा तेजपत्ता अनि आधा सानो चम्चा जति 5 फोरन एड गरिदिनु होला अनि 5 फोरन पड्किन थालेपछि अनि हामीले यसमा भर्खरै पिसेर तयार पारेको टमाटर र प्याज पनि एड गरिदिन्छौं। आज हामीले प्याज र टमाटर काच्चै पिसेरले गर्दा यसलाई हामीले केही लामो समय पकाउनु पर्ने हुन्छ। यो प्रोसेसमा तपाईलाई 8-10 मिनेट समय लाग्न सक्छ। तपाईले टमाटर र प्याजलाई निरन्तर चलाउँदै सुकुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। यसलाई तपाईले छोपेर 5 मिनेट जति पाक्न दिनु होला अनि त्यसपछि यसलाई तपाईले फेरि चलाउँदै सुकुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। त्यसो गर्दा टमाटर र प्याज राम्रोसँगले पाक्छ। अब तपाईले यसमा थोरै नुन एड गरिदिनु होला। नुनले पनि टमाटर र प्याजलाई पाक्नलाई मद्दत गर्छ।
लगभग यो स्टेजमा आइसकेपछि अनि हामी यसमा दही एड गरिदिन्छौँ। दहीमा हामीले पहिल्यै मसला हालिसकेकोले गर्दा मसला के हाल्ने भनेर सोच्नु पनि पर्दैन। अब तपाईले यतिखेर हात चाहिँ फटाफट चलाउनु पर्ने हुन्छ, नत्र भने दही कहिलेकाहीँ फाट्न सक्छ। त्यसैले यतिखेर तपाईले निरन्तर चलाउँदै यो मसलालाई लगभग 5 मिनेट जति फ्राई गर्नुपर्ने हुन्छ र तपाईले 5-7 मिनेट फ्राई गरिसकेपछि लगभग यो स्टेजमा आइसकेपछि अनि तपाईले यसमा पानी एड गरिदिनु होला। हामीले चाहिँ ब्लेन्डर पखालेको पानी प्रयोग गरेका हौं। तपाईलाई कतिको झोल मन पर्छ त्यो अनुसार पानी एड गर्न सक्नुहुन्छ। यो झोललाई तपाईले 5-7 मिनेट उम्लिन दिनुपर्छ र यसको कन्सिस्टेन्सी ठिक्क मिलेपछि अनि मात्रै हामीले यसमा बेसनको प्यानकेक काटेर एड गरिदिन्छौँ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ अघि भर्खरै हामीले तयार पारेको बेसनको प्यानकेक अथवा अमलेट जे भने पनि हुन्छ। यसलाई तपाईले लाम्चो गरी लगभग 1.5 इन्चको साइजमा काट्नु पर्ने हुन्छ। त्यसपछि हामी यसलाई झोलमा एड गरिदिन्छौँ र यसलाई हामीले 5 मिनेट जति उमाल्नु पर्ने हुन्छ। मैले अघि पनि भनेको थिएँ तपाईले यो बेसनको प्यानकेकलाई यत्तिकै सर्भ गर्न पनि सक्नुहुन्छ। यो वास्तवमा एकदमै स्वादिलो हुन्छ। तपाईले यो झोलको कन्सिस्टेन्सी हेर्नुस् त, झोलको कन्सिस्टेन्सी एकदम ठिक्क भएपछि मात्रै हामीले यसमा भर्खरै काटेर तयार पारेको बेसनको प्यानकेकहरू एड गरिदिन्छौँ। बेसनको प्यानकेक झोलमा हालिसकेपछि अनि हामी यसलाई एकदम धेरै चलाउन मिल्दैन। आगो पनि सानो बनाउनु होला र यसलाई बिस्तारै तपाईले 5 मिनेट जति पाक्न दिनुपर्ने हुन्छ। यतिखेर तपाईले यसलाई एकदम बेसरी चलाउनु भयो भने यो प्यानकेकहरू चाहिँ झोलमै टुक्रिन सक्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो बेसनको तरकारी पाकेर तयार भइसकेको छ र यो खुलेको पनि छैन र टुक्रेको पनि छैन। लगभग यो स्टेजमा आइसकेपछि आगो निभाइदिनु होला र यसलाई लगभग तपाईले 5 मिनेट जति सेलाउन दिनु होला। अनि यसमा हरियो धनिया पत्ता एड गरिदिनु होला र बिस्तारै एकपल्ट चलाएर अनि तपाईले आफुलाई मनपर्ने स्टाइलमा यसलाई सर्भ गर्न सक्नुहुन्छ। तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै बेसनको सब्जी बनाउने प्रयास गर्नु होला। अनि त्यसपछि कस्तो भयो, मिठो भए पनि नभए पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। र यदि कुनै खास रेसिपीहरु तपाईहरु हेर्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। हामी एक एक गरेर सबै रेसिपीहरु बनाउने छौं। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।